नमस्कार आदरणीय दर्शक महानुभावहरू बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रमकोद्वारा हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसङ्ग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृङ्खलामा आज पनि हामी यस्तै चासो र सरकारको विषयमा कुराकानी गर्दैछौँ यस क्षेत्रकै सबैभन्दा पुरानो जेठो संस्था बुटुल उद्योग वाणिज्य सङ्घको सत्तरीौँ साधारण सभा तथा पच्चिसौँ अधिवेशनका सङ्गारमा कुराकानी गर्दैछौँ र यो सन्दर्भमा बुटुल उद्योग वाणिज्य सङ्घको यसको इतिहास वर्तमान र यसको भविष्य यो संस्थाको आफ्नो भूमिकाका सन्दर्भमा यो संस्थाको विरासतका सन्दर्भमा पनि चर्चा गर्दैछौँ संस्थाले बुटोलको विकासमा बुटोलको सामाजिक आर्थिक सेक्टरको रूपान्तरणमा खेलेका भूमिकाको विषयमा पनि हामी चर्चा गर्छौँ यो विषयमा कुराकानी गर्नका लागि बुटोल उद्यवाणी सङ्घका पूर्व अध्यक्ष नवराज श्रेष्ठ आज हाम्रो स्टुडियोमा हुनुहुन्छ सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ आराम हुनुहुन्छ छ बुटोल उद्यवाणी सङ्घको अध्यक्षका हिसाबले यो संस्थाको पूर्व अध्यक्षका हिसाबले हामी सत्तरीौँ साँढसभाहरू गर्दैछौँ होइन निकै धेरै पुरानो संस्था यो यसको इतिहासलाई कसरी सम्झनुहुन्छ भाइ त्यहीँबाट कुराकानी सुरु गरौँ सर्वप्रथम त यो बुटोल एउटा बुटोलवासीको लागि एउटा प्राकृतिक हिसाबले भौगोलिक हिसाबले एउटा वरदान हो विगतमा पनि यो बुटोल चाहिँ पाहाडको बेसीमा मार हुनाले अब मुख्य गरेर के भने बेसी तराईको कारणले गर्दाखेरि अब पाहाडमा खासै उत्पादन थिएन पहिला नेपाल समृद्धि हुँदाखेरि आफूलाई आवश्यक पर्ने सामानहरू घर घरबुना त्यसपछि मरमसला नुन चाहिँ हिमाली क्षेत्रबाट ल्याउने धेरै कुराहरू आफै उत्पादन गर्थ्यो त्यसरी बिस्तारै इन्डियामा चाहिँ यो अङ्ग्रेजहरू पछिसकेपछि औदिकरण आए औदिकरण आइसकेपछि त्यो हाम्रो उत्पादनभन्दा पनि त्यो औद्योगिक उत्पादनहरू सस्तो पनि पर्ने सुलभ पनि हुने हुँदाखेरि बिस्तारै बिस्तारै बुटोलमा यो व्यापार व्यवसाय विविधिकरण चाहिँ बढ्दै गयो यो राणा शासनकालमै भनौँ त्यो त्यसपछि बिस्तारै बिस्तारै त्यो बढेको हिसाबले अब भुटोलको क्याचवन एरिया निकै धेरै छ uh -huh. यो लुम्बिनी अञ्चल राप्ती अञ्चल सबै धौलागिरी अञ्चल सबै गण्डकी अञ्चल पनि लभ लभ सबै अनि uh -huh. कर्णाली अञ्चलसम्म पनि त्यसपछि आएर अनि पश्चिमका जुन तिनवटा अञ्चलहरू छ त्यसका पनि केही का जनताहरू कृषकहरू त्यहाँ स्थानीय उत्पादनहरू घिउ सुठो जडीबुटीहरू मुटोमा ल्याए बिक्री गर्ने त्यसपछि वर्ष दिनलाई चाहिँ चाहिने उनीहरूको मुख्य गरेर नुन र मर्तीतेल कपडा लत्ता अनि त्यो घिउ सुठो बेचेको पैसाले अनि वर्ष दिनलाई पुग्ने अनि कृषिलाई आवश्यक पर्ने औजारहरू कृषि औजारलाई चाहिने चाहिँ फलामका औजारहरू mm -hmm. भयो त्यसपछि भाँडाकुँडा बनाउनलाई चाहिँ यहाँबाट त्यही तामा पितलका प्लेटहरू भयो लिएर त्यसपछि औषधी मुलुकको लागि औषधि पनि अलिअलि लिएर जाने चाहिँ चलनले गर्दाखेरि यो दिन प्रतिदिन यहाँ यस क्षेत्रको व्यापार चाहिँ बढ्दै गयो अब बढ्दै गएको हिसाबमा अब यहाँ बस्ती पनि बस्दै गयो त्यसपछि यो दुई हजार नौ सालमा यहाँका व्यवसायहरूले यहाँ मुख्य गरेर व्यवसाय गर्नेमा इन्डियाबाट आएका मुसलमानहरू त्यसपछि मारवाडी मधेसीहरू मारवाडी समुदाय त्यसपछि हाम्रो हिमालय क्षेत्रबाट आएका थकालीहरू त्यसपछि यो भेकभागका नेवार समुदायहरू यहाँ बसोबास गरी व्यापार गर्न थाले अब त्यो व्यापारको साथसाथै यहाँ चाहिँ धेरै त्यसबेला हामीले ढाकरै भन्थ्यौँ त्यो ग्राहकहरू आउने आउँदाखेरि अब त्यो त्यसको व्यवस्थापन भएन र त्यसपछि हैजा लाग्थ्यो यहाँ यो लगभग लगभग कात्तिकदेखि बजार सुरु हुन्थ्यो अनि माघ फागुनसम्म आउँदाखेरि एकदमै ठुलो विक्रहाल चाहिँ हैजा आउँथ्यो किन त्यो उनीहरूकै कारणले उनीहरूको कारणले भन्दाखेरि पनि अब व्यवस्थापन थिएन व्यवस्थापन व्यवस्थापन थिएन आयो खोलाको डिलडालमा डालमा पिसाब गर्नु पऱ्यो सोध्नु पऱ्यो होइन खानपिन त्यस्तै त्यो अब पानीमा कन्ट्रिब्युलेसन हुने हैजाका किटाणुहरू कन्ट्रिब्युलेसन भइसके ठुलो भइसकेपछि अनि बुटल उद्योग मानिसहरूले अब एउटा त त्यो ढाक्रे बाँस पनि बनाउनु पर्ने त्यो धेरै ढाक्रेहरू आउने उनीहरूलाई पानी सानी पर्दाखेरि त्यसको एस्टिमेटै भएन भएर त्यस त्यो पनि त्यो त्यो गराएको थियो, थियो तर गरा के भने रोकथाम चाहिँ गर्नु नसकेको अवस्था चाहिँ भयो अनि औलो पनि त्यत्तिकै आउँथ्यो त्यसले गर्दाखेरि यहाँ चाहिँ हिउँदभरि चाहिँ व्यापार गर्ने अनि हिउँदभरि चाहिँ त्यो पाहाडबाट पनि त्यो ढाक्रीहरू चाहिँ आउने र आफूलाई चाहिने लत्ता कपडा लिएर जाने र यसको व्यवस्थापन गर्नलाई खास त्यस बेला चाहिँ के भने सामाजिक उत्तरदायित्व निर्वाह गर्नलाई र आफ्नो व्यवसायहरूको हक र हितको लागि उदयवाडी सङ्घ दुई हजार नौ सालमा चाहिँ प्रस्ताव भएर दुई हजार दस सालमा चाहिँ स्थापना भएको हो अब त्यसरी सुरु भएको यसको इतिहास आजसम्म आइपुग्दाखेरि धेरै रूपान्तरणमा यसले आफ्नो काम गर्यो होइन र त्यति बेलाको त्यो उद्देश्य त्यस पछाडि थपिँदै गरेका यसका चाहिँ भूमिकाहरू यसको बदलिँदो आफ्नो भूमिका त छँदैछ आजका दिनमा आइसक्दाखेरि पनि यो संस्था त्यही ढङ्गले छ अथवा कता कता चुके नै लाग्छ यहाँलाई होइन चुकेको छैन यो समयको माग अनुसार बुटोलको आवश्यकता र यसको चाहिँ विकास विस्तार र विविधिकरण गर्ने अवधारणा अनुसार बुटोल बिरबासँगले अगाडि बढाएको छ भुटोल नगरपालिका दुई हजार सोह्र सालमा चाहिँ स्थापित हो भने दुई हजार नौ सालमा प्रस्ताव राखेर दुई हजार दस सालमा चाहिँ नगर सरकार भन्दा पनि जेठो जेठो त्यसले गर्दाखेरि स्थानीय पूर्वाधार विकास स्थानीय स्वास्थ्य क्षेत्रको विकास स्थानीय शिक्षा क्षेत्रको विकास विकासमा पनि यो चाहिँ मुटो उद्योग छन् त्यसबेलादेखि नै संलग्न थियो र अहिलेको परिवेशमा पनि संलग्न छ यो साँच्चै भन्नुपर्दाखेरि बुटुलको वृहत विकासको लागि बुटुलको पूर्वाधार विकासको लागि नेपाल सरकारलाई सोच्ने कामहरू नेपाल सरकारबाट बजेट ल्याउने कामहरू या शान्ति सुरक्षाको व्यवस्था गर्ने कामहरू भयो त्यसपछि सबभन्दा समस्या थियो हाम्रो त्यो तिरौ नदी तिरौ नदीको बाढी निकै धेरै बाढी आएर वर्षमा एकपल्ट दुई दुईपल्ट यो अलिकता त्यो तटबन्ध चाहिँ भत्काउने त्यो सबैको व्यवस्थापन गर्नलाई भुटौल उद्यमणीसँग एकदम ठुलो भूमिका छ यसको साथसाथै समयको रूपान्तरण अनुसार बुटोल उद्योग वाणिज्य सङ्घले अब उद्योगलाई पनि पहिला बुटोल व्यापार सङ्घ भन्ने थियो बुटोल मण्डप मण्डल सङ्घ भन्ने थियो पछि बुटोल व्यापार सङ्घ भयो पछि चाहिँ दुई हजार पैँतिस सालमा दुई हजार उद्योग वाणिज्य सङ्घ बुटोल उद्योगलाई पनि त्यहाँ समावेश गरियो र उद्योग क्षेत्रलाई पनि प्रबोधन गर्नुपर्छ भन्ने हैसियतले अनि यो अगाडि बढेर अनि दुई हजार अडतिस सालको औद्योगिक व्यवसाय निकै राम्रो चाहिँ औद्योगिक व्यवसाय थियो त्यसपछि धेरै उद्योगहरू खुले र दुई हजार एकचालिस सालमा स्वर्गीय सूर्यप्रसाद प्रधान हाम्रो चाहिँ पूर्व मेयर पूर्व हाम्रो उद्योगी अध्यक्ष उहाँको पालामा एउटा सानो भए पनि यो औद्योगिक प्रदर्शनी अञ्चलादेशको त्यो अफिस कार्यालय अगाडि राजा वीरेन्द्रको पश्चिमाञ्चलको टुर भ्रमणमा त्यहाँ हामीले त्यो प्रदर्शनीको चाहिँ गरेका थियौँ सुरुवात सुरुवातमा त्यहाँबाट गरेका थियौँ अब त्यसले गर्दाखेरि अब त्यो हिजोको लागि त्यो निकै सानो हो तर आज यति वृहत औद्योगिकरण भइरहेछ त्यसपछि विभिन्न संस्थाले यो औद्योगिक मेला प्रदर्शनी गरिरहेको अवस्थामा त्यो हामीले जुन विचारोपण गरेका जुन पक्ष हो यस यो बारेमा उद्यमणी सिंह बुटोल चाहिँ निकै अग्रणी भूमिका हरेक क्षेत्रमा अग्रणी भूमिका चाहिँ खेलेको तर कतिपयले आज उद्यमणी सिंहलाई क्लबका रूपमा अथवा चाहिँ सामाजिक संस्थाका रूपमा पनि चित्रण गर्न थाले होइन व्याख्या चर्चा होइन त्यो एकदम स्वाभाविक हो यो आजकल चाहिँ के छ भने सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी भन्ने चाहिँ एउटा चाहिँ प्रभावी छ खालि आफ्नो मात्रै उद्योगिक व्यवसायलाई आफ्नो मात्रै विकास गर्ने होइन कि उनीहरू पनि चाहिन्छ भन्ने चाहिँ कुरालाई मध्यनजर राखेर त्यो कुरा त हामीले धेरै सुरुदेखि नै गरे हो नि आखिरी त्यसको अब अब औचित्य के त हामीले आर्थिक अपरार्जन गर्छौँ कुनै आखिरी सामाजिक क्षेत्रको विकास गर्ने पनि त एउटा लक्ष्य हो नि अब सामाजिक क्षेत्रको हामीले हामीले लक्ष्य राखेनौँ भने अब आफ्नो क्षेत्रको त छँदैछ आफ्नो क्षेत्रकोलाई उदयवाणी सङ्घले धेरै कुराहरू मैले भने तपाईँको पहिलो प्रदर्शनी भयो त्यसपछि आवश्यकता अनुसार आफूलाई यसलाई रूपान्तरण गरिरहेको छ दुई हजार बैसठी सालमा आदरणीय पूर्व अध्यक्ष निर्मलजीको बालामा अब कृषिलाई पनि हामीले प्रबन्धन गर्नुपर्छ है भनेर कृषिको प्रदर्शनी हामीले गरेका थियौँ त्यसले गर्दा समय सापेक्ष अब मेला मौसमको लहरै बुटोलले सुरु गरौँ बुटोलले सुरु गरे राजधानी बाहिर चाहिँ सबभन्दा पहिला बुटोलले सुरु गर्यो त्यसमा हामीले रूपन्दे उद्योगसँगले गरेको जुन व्यवसायिक मेला होला त्यसलाई पनि बिर्सन हुँदैन सर्वप्रथम व्यवसायिक हिसाबले अधिराज्य बाहिर रूपन्दे उद्योगसङ्घले सुरु गरेँ अब त्यसको हिसाबले अब सबैले गरे होइन त्यो मेलाको उत्पादन के भने आफ्नो चाहिँ मार्केटिङ पनि हो संस्थाको त्यसपछि आर्जन पनि हो अब आर्जन पनि निकै आवश्यकता पर्छ त्यसले अब भुटोल उद्योग त सामाजिक काम भयो तर परपर उद्योगी व्यवसायका सन्दर्भमा जो यो संस्थाका मेम्बर हुन् उनीहरूको समस्याका सन्दर्भमा चाहिँ हामी कति बोलिरहेका छौँ अथवा कति चाहिँ उहाँहरूको पक्षमा लभिङ अथवा काम गर्नुपर्ने हो होइन होइन अब यो कुरा के छ भने अब समय सन्दर्भअनुसार नेपाल सरकारलाई वैदेशिक राष्ट्रहरू वैदेशिक संस्थाहरूले ऋण दिँदाखेरि उनीहरूले जुन लादिने नीतिहरू छ जस्तो मूल्य अभिवृद्धि करका कुराहरू भए मूल्य अभिवृद्धि करको कुरा दुई हजार बाहन्न सालमा लागू गर्नु कतिको सान्दर्भिक थियो त्यो समय सन्दर्भ हो कि होइन त्यसको पनि व्यापक रूपले भोटोल उद्धिवेशन विरोध गरेको थियो किनभने त्यसको लागि चाहिँ बिस्तारै बिस्तारै त्यो किसिमको पूर्वाधार तयार गर्नुपर्थ्यो नेपाल सरकारसँग त्यो तयार थिएन त्यो तयारी नहुँदाहुँदै गरेर लादिएर अहिले आएर बल्ल त्यो लगभग लगभग साठी पर्सेन्ट जति बल्ल सफल भयो जस्तो छ त्यस बेला चाहिँ के भने एउटा चाहिँ बिना प्रोग्रामिङको बिना तर्जुमाको जुन कार्यक्रमहरू आउँदाखेरि व्यवसायहरूलाई निकै चाहिँ कठिन पर्ने भएको हुनाले अधिकांश चाहिँ धेरै शिक्षा चाहिँ नलिएका व्यवसायहरू यो धेरै अब त्यो एकाउन्ट्सहरू एकदम कम्प्लिकेसन छ अहिले पनि छ अब यसलाई नि मध्ये नजर राखेर भुटोङ उद्यवाण्य सङ्घले फेरि एउटा चाहिँ के अरे लुम्बिनी वाणिज्य क्याम्पस पहिला त हाम्रो यहाँको शिक्षा चास, स्वास्थ्यमा त चाहिँ माध्यमिक तहको त्यसपछि लुम्बिनी अञ्चल अस्पताल त्यसपछि पर्वकारी सङ्घहरू त खोलेका छन् नि त्यसपछि यहाँ अब त्यो चाहिँ एउटा चाहिँ हिसाब किताब राख्ने चाहिँ जनशक्तिहरू नभएको कारणले गर्दाखेरि कर लुम्बिनी माणेजी क्याम्पस पनि यसैको पहलमा बुटोल नगरपालिका र यो अनि त्यहाँनिर प्रस्ताव चाहिँ बुटोल उदय उद्यमणेसनकै पहलमा चाहिँ यो भएको किनभने कथा व्यथा त व्यवसायले पनि थाहा हुन्छ त्यसले गर्दाखेरि यो गरेर आज चाहिँ नेपाल अधिराज्यको यो सामुदायिक कलेजमा सबभन्दा क्याम्पसमा सबभन्दा चाहिँ उत्कृष्ट पनि भूमिका निर्वाह गरेको छ निकै धेरै चाहिँ जनशक्तिहरू तयार गरेको छ यहाँ मात्रै होइन कि अन्तर्राष्ट्रिय क्षेत्रसम्म पनि ख्याति प्राप्त गरेको अवस्था चाहिँ छ र तत्कालीन रूपमा चाहिँ बुटुलमा स्वास्थ्य र शिक्षामा धेरै सुधार नभएको अवस्थामा यहाँको जनघठन बढ्दै गएपछि त्यसको व्यवस्थापन गर्ने अनि निजी क्षेत्रहरू दुई हजार छ्यालिस सालपछिको औद्योगिक यो सरकारले अवलम्बन गरेको आर्थिक उदारीकरणको नीतिले गर्दाखेरि धेरै त्यस्तो क्षेत्रमा निजी क्षेत्रहरू चाहिँ को भूमिकाहरू आयो त्यो निजी क्षेत्रलाई समन्वय गर्ने चाहिँ कार्य त्यसको नेतृत्व गर्ने कामहरू बिस्तारै बिस्तारै कसले गर्यो भने उदय मानिसङ भुटोले पनि गरेका छ पुरानो हिसाबले त्यसले त्यसले गर्दाखेरि अब यो समाजिक क्षेत्र मैले भने यसको अन्तर्गत चाहिँ के भने कुनै व्यवसायले पैसा कमाउँछ भने त आफ्नो चाहिँ परिवारलाई पहिलो प्राथमिकता त्यसपछि त समाजिक क्षेत्रकै लागि त हो नि खर्च गर्ने होइन र राजनीति गर्ने मान्छेको राजनीतिक चेतना हुन्छ भने हाम्रो त परिवार र त्यसपछि अब आफ्नो क्षेत्रको विकास गर्ने नै हाम्रो लक्ष्य हुन्छ त्यसले गर्दाखेरि भुटोललाई भुटोर उद्योगवाणीसँगलाई खालि सामाजिक क्षेत्र मात्रै हेऱ्यो भन्ने होइन कि यसले पूर्वाधार विकास गर्नको लागि त्यहाँ पनि सहयोग त्यो सहयोग गरेछ हिजो हिजो त्यो शिक्षा स्वास्थ्य अथवा पूर्वाधारमा ती कुराहरू थिए आज त धेरै निजी सेक्टरबाट पनि सरकारी सेक्टरबाट पनि त्यसको काम हुन थाल्यो होइन आज चाहिँ भुटोल दिवाणी सङ्घको भूमिका चाहिँ अथवा यसले आफ्नो विरासत कायम राख्नलाई कस्ता एजेन्डा समात्नुपर्छ मुख्य कुरा चाहिँ सुन्नुहोस् आजको आवश्यकता के भने अब बुटोलको बारेमा कुरा गर्दाखेरि अहिले कोभिडको कारणले गर्दाखेरि रसिया र युक्रेनको लडाइँ भइसकेपछिको कारणले गर्दाखेरि त्यसपछि नेपालमा अब नेपाल सरकार र राष्ट्र ब्याङ्कको चाहिँ यो नीतिको कारणले मौद्रिक नीतिको कारणले गर्दाखेरि जुन किसिमको मौद्रिक समस्याहरू नगद प्रवाहको समस्याहरू आएको छ त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू हो त्यसको साथसाथै अब हामी अ हामीले आफ्नो उत्पादन नगर्दासम्म हुँदैन उत्पादन आफै गर्नु गर्नुपऱ्यो उत्पादनको लक्ष्य के हुनु पऱ्यो भने पहिला चाहिँ आत्मनिर्भर हुनु पऱ्यो आफूलाई चाहिने त्यसपछि त्यसलाई आत्प्रतिपादन गर्नु पऱ्यो त्यसपछि हामीले निर्यातसम्म गर्न सक्दैन धेरै अनुरोध छ हामीसँग अपार प्राकृतिक स्रोत र साधनहरू छ जल छ जडीबुटीका भण्डार छन् खानीजन्यहरू छ त्यसलाई हामीले एक्सपालिटेसन गरेर त्यसलाई चाहिँ हामीले त्यो उत्पादनमा ल्याएर हामीले चाहिँ वैदेशी हामीले निर्यात गर्न सक्ने धेरै धेरै सम्भावनाहरू त्यो त भन्न लाग्यो धेरै भयो त्यो हुन सकिरहेको छैन यसो होस् त्यो समन्वय गर्ने त्यो समयले पनि समन्वय गर्नुपर्दो रहेछ अब हामी हामीतिर मात्रै नहुँदो रहेछ अब त्यसको लागि के अरे पूर्वाधार विकास चाहियो अब हिजो अब विक्रमजी तपाईँ पनि पाहाडबाट आउनुभएको म पनि पाहाडबाट आएको हाम्रा भोगोटेहरू हाम्रा नास्पातीहरू कति कुन थिए खाने मान्छे थिएन ढिङाले खुवाउनु पर्थ्यो आज त यातायातको सुविधा भइसकेपछि त सबैको पैसा पर्छ नि हाट बजारमा त कति धेरै कुराहरू छ त्यसको लागि त के भने ब्यालेन्स एन्ड डेभलपमेन्ट सन्तुलन विकास हुनु पर्यो खालि उत्पादन मात्रै गरेर भएन उत्पादनको लक्ष्य मूलभूत लक्ष्य के भने उपभोगसम्म हो नि उपभोक्तासम्म ल्याउने हो नि के यातायातको पूर्वाधार तर अझै पनि जस्तो एका हामीले देख्दाखेरि बिक्री त भएको छ तर आज पनि हामीले समाचारमा सुन्छौँ बन्दगोबी उत्पादन गरेर पशुलाई जन्तुलाई खुवाउनु परेका समाचार पनि हामीले देखेका छौँ टमाटर बाटोमा फाल्नुपर्ने स्थिति छ भनेको त्यो उत्पादनको पछिको बिक्री जुन हुन्छ नि त्यसको सुनिश्चितता हुन सकेन भन्ने कुरा छ नि त किनभने किनभने उद्योगवाणीसँगले पनि हिजो हामीले देख्यौँ दुध पकेट क्षेत्रदेखि अरू धेरै माछामा धेरैमा यहाँहरूले काम पनि गर्नुभयो होइन यसको त्यो ढङ्गको जसले उत्पादन गर्छ उसलाई इन्स्योर चाहिँ किन बनाउन सकिरहेको छैनौँ हामीले एउटा एउटा कुरा अब सबभन्दा पहिला त उत्पादनै चाहियो कृषि उत्पादन चाहियो अब जडीबुटी उत्पादन चाहियो प्राकृतिक स्रोत साधनको दोहन गर्नु पऱ्यो वस्तु त चाहियो चाहियो होइन त्यसपछि अब यो जुन किसिमको समस्याहरू छ तरकारीहरू दुध जान्नेहरू अब चाहिँ होल्डी गराए त्यसपछि तरकारीहरू बन्धाकोपी चाहिँ फाल्ने यताउता चाहिँ छ त्यसलाई अब हामीले त्यसलाई प्रिजर्भेसन किन नगर्ने पहिला हाम्रो पाहाडतिर त सिन्की बनाउँथे अचार बनाएर राख्थेँ अब त्यो किसिमको कुरा अहिले खाने प्रचलन पनि छैन त्यसपछि गरेर पनि भ्याउँदैन त्यसले गर्दाखेरि के छ भने अब त्यसलाई प्रशोधन गरेर त्यसलाई प्रिजर्भेसन किन नगर्ने त्यसको टेक्नोलोजी आएको छ नि त्यसपछि अर्को कुरा के छ भने अब कम्पिटिसन भयो बढी कम्पिटिसन बढी भइसकेपछि के भने पहिला चाहिँ सामान्यतया उद्योग गर्दाखेरि प्रिफिजिल स्टडी गरिन्थ्यो हुन्थ्यो अब डिपिआर गरिरहेछ डिपिआरले पनि नपुग्ने भयो अब सोट एनालाइसिस गर्नुपर्ने भयो सोट एनालाइसिस भन्नाले के भने त्यसको चाहिँ तपाईँको स्ट्रेन्थ के हो त्यो व्यवसायको स्ट्रेन्थ के हो होइन थ्रेड के छ अवचित के छ होइन त्यसको मार्केटसम्म त्यो मार्केट सम्बन्धी सबै अब धेरै नै उत्पादन भइरहेको छ भने त्यो क्षेत्रमा फेरि त्यो अर्को चाहिँ नयाँ पछिहरू किन जाने अरू क्षेत्रमा नयाँ कुराको इन्ट्रेस्ट गरौँ न नयाँ कुराको उत्पादन गरौँ न त्यसपछि त मार्केट त ब्यालेन्स हुन्छ नि तर हामीलाई त एउटा आरोप के लाग्छ भने छेउमा एउटाले किराना खोल्यो भने अर्कोले पनि खोलिदिने होइन त्यो होटेल बजारको रिसर्च नै नै ठिक छ एकदम तपाईँले एकदम सही कुरा गर्नु एकदमै अब के गर्नुहोस् त भने अध्ययन छैन अध्ययन नभएपछि के गर्छ भने अब छिमेकीले गरेको राम्रै होला भाइसाले गरेको ठिकै होला भेनासालाले गरेको राम्रै होला दाजुभाइले गरेको राम्रै होला भनेर त्यहाँनिर उद्योग वाणिज्य जस्ता संस्थाको भूमिका होला नि त होइन होइन त्यही त कुरा हो नि अब त्यो कुराहरू के भने व्यापक रूपमा चाहिँ गर्नको लागि नेपाल सरकारको उद्योग विभागहरू छ उद्योग विभागका कार्यालयहरू छ त्यहाँ स्किमहरू चाहिँ छ तपाईँले भनेको कुरा एकदमै मैले आत्मसात गर्छु आज चाहिँ अब हामीले त्यस क्षेत्रतिर चाहिँ धेरै अगाडि नबढेको सन्दर्भ पनि हो है त्यो किन आफूले पनि रिलाइसन त गर्नुपर्छ अब हामीले अगुवा भन्ने त्यसपछि अगुवाले नि त्यो कुराको इन्ट्रेस्ट नगर्दाखेरि हाम्रो आफ्नो कमी कमजोरी रहेको कुरा त हामीले त आत्मसाथ गर्नुपऱ्यो नि तपाईँले एकदम राम्रो कुरा चाहिँ उठान गर्नुभयो त्यस्तो चाहिँ छ भने नयाँ चाहिँ उद्योगको संरचना व्यवसायको चाहिँ त्यसको चाहिँ पोटेन्सियालिटीको बारेमा हामीले किन कुरा नगर्ने त्यो बारेमा चाहिँ गर्नुपर्ने अब त्यसमा चाहिँ के भने एनजिओ जिओ आइएलजिओहरूको मार्फत चाहिँ त्यस्ता चाहिँ बारेमा खोज हुनुहोस् न पहिला चाहिँ व्यापक हुन्थ्यो तर अहिले यति धेरै भयो फेरि सरकारले एउटा कुरा के भने खुल्ला अर्थनीति त ल्याए तर त्यसको नियन्त्रण गर्नुपर्छ भन्ने पक्षमा चाहिँ सरकार लाएन अब धेरै कुराहरू उत्पादन भइरहेछ एउटै क्षेत्रमा धेरै भएर कम्पिटिसन भइरहेछ भने अब नभएको क्षेत्रलाई चाहिँ इन्ट्रुस गर्नुपर्ने ठाउँमा त्यही भएकोमा कम्पिटिसन गरिरहेको छ नभएको ठाउँमा खाली छ त्यो त्यो धेरै छ त्यसले गर्दाखेरि के भन्नु त्यो भइरहेको उद्योग त त्यसले चाहिँ धराशी भयो भयो अनि नयाँ चाहिँ प्रबन्धकहरू पनि तिनीहरू पनि चाहिँ धराशी हुने चाहिँ धेरै चाहिँ छ अब अहिलेको अवस्थामा अब पुँजी कमी भइरहेको अवस्थामा निराशजनक स्थितिमा त अब त्यो कुरालाई हामीले अगाडि बढाउनु पर्ने पर एकदम आवश्यक छ अब पूर्व अध्यक्षको हिसाबले मैले त्यो विषयमा कुरा उठान गर्नलाई मैले चाहिँ राख्नेछ अति महत्त्वपूर्ण कुरा विक्रमजीले कुरा ल्याउनुभयो यसमा अब सुस्त रहेर भएन हामीले जे जसो गरे पनि आखिरी उद्योगिक व्यवसायको हकित भन्छौँ त त्यसको लागि त अब हक नहुने कुरा ए हित नहुने कुरा किन गर्ने भोलि उद्योग स्थापना गरेर व्यवसाय कुनै स्थापना गरेर अब ऊ चाहिँ जोगी पल्ट भयो एकदमै एक्ज्याक्टली त्यो कुरा हो तर व्यक्तिगत रूपमा तपाईँले भन्नुहुन्छ भने मसँग अब पुरानो व्यवसायको नाताले धेरै अनुभव छ भन्छ आजकल त आइटीले गर्दाखेरि अब हाम्रो पनि पनि त तर अनुभव फेरि होइन त्यो भए तापनि आजकल के भने सबै कुराहरू आइसकेछ तपाईँ मोबाइल हेर्नुभयो भने सबैमा यसै हुन्छ त्यही पनि त्यो डुप्लिकेसन हुने चाहिँ उद्योग व्यवसाय गर्नु हुँदैन भनेर धेरै चाहिँ मैले चाहिँ सा भाइ साथीहरूलाई चाहिँ सल्लाह दिएको अवस्था चाहिँ छ अब धेरैले चाहिँ बुटोल चाहिँ अब बुटोलको भविष्य छैन बुटोलको बजार चाहिँ सर्यो विकेन्द्रीकृत भयो बुटोलमा चाहिँ व्यापार व्यवसाय गर्न सकिँदैन थुप्रो सटरहरू खाली भए भन्ने ढङ्गको एमा कतिको सत्यता पाउनुहुन्छ एकदम सत्यता एकदम सत्यता त्यो उनीहरूको नै सङ्गीत अधिकार पनि हो बुटोलले जहिले पनि बापत्ति चाहिँ जनाउनु पनि हुँदैन बुटोलले त्यही अनुसारको आफूलाई चाहिँ ढाल्न सक्नुपर्छ चा। अब बुटोलले के गरे त भन्दाखेरि अलिकता गुणस्तरीय सामानहरू बिक्री गर्ने सुन चाँदीको अलि राम्रो चाहिँ व्यवस्थापन गर्ने सुरक्षाको हिसाबले चाहिँ चाहिने आजकल धेरै सामानहरू त्यस्तो छ नि नयाँ प्रविधिका सामानहरू छ जो चाहिँ अब त्यो गाउँघरको दोकानदारले चाहिँ अफोर्ड गर्न सक्दैन धेरै कुराहरू छ नि काठमाडौँ हेरौँ हामीले बिरगन्ज हेरौँ हो विराटनगर हेरौँ त्यो हिसाबले हामीले आफूले एउटा त्यो क्लस्टरमा गएपछि मात्रै त्यो सामान पाइन्छ पाइन्छ भन्ने चाहिँ हिसाबको त हामीले गर्नु पऱ्यो नि अब त्यो त्यो नगर्ने आफूलाई स्पेसलाइज गर्नु पर्यो त्यो नगर्ने अनि अर्को एउटा कमी कमजोरी के हो भने हामी पाहाडिया व्यवसायहरूको कर्पोरेट कल्चर छैन कर्पोरेट कल्चर नभएकोले अब खानदानी हिसाबले व्यवसाय हिसाबले परिवार हिसाबले गर्दाखेरि त्यो अगाडि बढ्न सक्दैन जोइन्ट भेन्चरमा जाने ल कसैसँग पैसा होला कसैसँग टेक्नोलोजी होला प्रविधि होला त्योसँग मिलाएर किन व्यापार नगर्ने भन्ने चाहिँ सोच हाम्रो छैन हामीसँग पार्टनरसिप गर्ने चाहिँ कल्चरै छैन हामी झगडा गरिहाल्छौँ त्यसले गर्दाखेरि के भने अब त्यो किसिमको डेभलप गर्नु पनि जरुरी छ अब त्यो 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 व्यवस्थापन गर्ने पनि धेरै कुराहरू क्लियोहरू आइसकेको छ त्यो झगडा पनि गर्नु पर्दैन अब त आफ्नो आफ्नो क्षेत्रको के के हो भने सिस्टम त्यसले गर्दाखेरि के अरे भुटोलको एउटा चाहिँ त्यो भयो होइन अर्को चाहिँ के छ भने मेरो चाहिँ एउटा म चाहिँ विगत अध्यक्ष कालदेखि नै दोबानलाई र बुटोललाई चाहिँ पर्यटकीय हिसाबमा पर्यटकीय हिसाबमा विकास गर्नुपर्छ भन्ने दो हिसाबमा दोबानमा धेरै पल्ट गएँ त्यसपछि एउटा प्रोफाइल पनि तयार गरेको अवस्था चाहिँ छ अब त्यो कार्यान्वयन हुन सकेन म पछि त्यसपछि त्यसलाई चाहिँ वास्तै गरिएन अब नवराज श्रेष्ठको अध्यक्ष तत्काल थियो र उद्यानसँग त त्यही हो नि त्यो कुरालाई कन्ट्रिब्युसन चाहिँ नभएको डकुमेन्टका रूपमा अगाडि त्यसलाई रूपान्तरण प्रोफाइल तयार गरेको त्यसको लागि कम चान्सुने चाहिँ कुराहरू होइन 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 त्यो मैले भन्दिनँ व्यक्तिमा फरक पर्ने होइन कि नै एजेन्डालाई त्यो त्यो गर्न त्यो कुराहरू के छ भने मैले तपाईँलाई भन्न खोजेको जुन चाहिँ असल कुराहरू छ जसले चाहिँ बेस तयार गर्छ जसले आधार तयार गर्छ पर्यटकीय विकास भयो भने त यहाँ चाहिँ अब हाम्रो चाहिँ यत्रो चाहिँ ठुलो जनसङ्ख्या भएको उत्तर प्रदेश र बिहारका त्यहाँका जनताहरू मात्रै आए पनि त पुग्छ नि हामीलाई भुटौल एउटा चाहिँ पूर्व पश्चिमको हिसाबले त एकदम सेन्टर हो नि बुटौल बुटल उद्योगवाणीसँग त आफूले निकै बढी प्राथमिकता दिएको ड्रिम प्रोजेक्टकै रूपमा मधेपुरा औद्योगिक क्षेत्रमा पनि असफल भयो नि त होइन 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 अब मैले त्यो भन्दिनँ हाम्रो क्षेत्रमा हामी सफल भएछौँ मलाई त्यो कुरा गर्न दिनुहोस् है पहिला मैले के भन्न खोजेँ भने त्यसपछि म त्यहाँ जाँदा जाँदा धेरैपल्ट गएँ म धेरैपल्ट जाँदा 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 त्यसपछि त्यो प्रोफाइल तयार गरियो त्यसपछि तयार भएन अब त्यहाँ जाँदाखेरि मेरो जन्मस्थान भैरव बाड़ा बाड़ा अब हामी चाहिँ त्यही बाटोबाट हिँडेर आउँथ्यौँ पहिला अब त्यो बाटोबाट सिधै भेरामथाना निकाल्न पाइयो भने त हामीलाई चाहिँ यो अडतिस किलोमिटर थियो त्यसपछि आठ किलोमिटर छ्यालिस किलोमिटर राख्ने त यताबाट त बिस पच्चिस किलोमिटरमा पुगिन्थ्यो होला भन्ने चाहिँ अदालत मनमा कुद् आयो त्यसपछि मैले त्यो डिपिआर पनि तयार गर्न लगाएँ यो सडसटी अडसट्ठी सालमा अब त्यो लीलामणि पौडेलजी जुन मुख्य सचिव हुनुहुन्थ्यो उहाँले धेरै सहयोग गर्नुभयो मलाई त्यसपछि त्यस बेला चाहिँ भूस भुसालजी हुनुहुन्थ्यो त्यो राष्ट्रिय योजना आयोगमा अनि त्यो अडचालिस अडसट्ठी सालमा साल हो मैले उहाँसँग भेटाएको थिएँ अनि उहाँले नौराजी यो त बहत्तर करोड हुँदैछ देशको स्थिति यस्तो छ अनि त्यस बेला चाहिँ के भने हामीले जुन किसिमको बाटोको रेखान्ड गऱ्यो त्यो बाटो वास्तवमा घुमहरू हुँदैछ अब त्यो दोबानबाट चाहिँ ताजेन जाँदाखेरि बत्तिस किलोमिटर त्यसपछि भैरमथान जाँदाखेरि बत्तिस पोइन्ट आठ किलोमिटर आयो जम्मा कुरा के भयो भने जम्मा सात किलोमिटर मात्रै फरक भयो एक्स्ट्रा सात किलोमिटरलाई बहत्तर करोड रुपियाँ त्यसबेला विनियोजन गर्न नेपाल सरकारले सक्दै सक्दैन थियो अनि मैले सर यो ड्रप आउट गर्नु भनेर मैले चाहिँ भनेको थिएँ तर अहिले आएर फेरि यो कुरालाई हामीले फेरि जागरण गऱ्यौँ र अहिले एउटा चाहिँ यो पाल्पा भैरव समाज परिवारको नाताले हामीले निवेदन दियौँ निवेदन दिएपछि फेरि एउटा चाहिँ डिपिआर तयार भएको छ त्यो लग लगभग एक अरब चार करोड जतिको तर वास्तवमा त्यति लाग्ला लाग कि नलाग्ला अब सरकारी त थाहा छैन तथ्याङ्क धेरै हुन्छ त्यो गर्दाखेरि अब के भन्छ त्यो बाटो जम्मा चाहिँ तपाईँको भरिमधानसम्म मात्रै बाटो पुग्नलाई जम्मा छब्बिस किलोमिटर त्यो बाटो पनि के भन्यो यो तान्सिङबाट जाँदाखेरि त्यस्तो घुमरो बाटो होइन यहाँबाट दोभान पाँच किलोमिटर त्यहाँबाट हामी बात मस्याम चाहिँ त्यसपछि मरेक चार किलोमिटर पाँच सात चार नौ किलोमिटर त्यसपछि मस्याम पाँच किलोमिटर चौध किलोमिटर त्यहाँबाट भैँसीकटा भन्ने पुरानो ठाउँ हो चौध तिन सत्र किलो त्यहाँबाट चाहिँ ढाक्रेवास चार किलोमिटर सत्र तिन एक्काइस त्यहाँबाट चाहिँ पूर्णाकोट भरमथानको थानको पश्चिमतिर गयो त्यो बाटो त्यो बाटो जम्मा पाँच किलोमिटर जम्मा छब्बिस किलोमिटर हुन्छ त्यो बाटो एकदमै यी दुई ठाउँमा मात्रै पाहाड छ एउटा चाहिँ मस्यामको उघालो एउटा मरेको उघालो त्यो पनि धेरै चाहिँ छैन त्यसले गर्दाखेरि त्यसपछि अरू त डाँडी डाँडाको बाटो हो त्यसले गर्दाखेरि अब त्यो भयो अनि अर्को कुरा यो जुन अहिले तपाईँले व्रत देख्नु भएको छ यो साल चाहिँ यो जोडतेको गाह्रोमा धेरै पहिरो आएर धेरै गाडी एक्सिडेन्ट भएको छ अब त्यो धेरै घुमाउनु पनि छ त्यसले गर्दाखेरि त्यो पूर्णवाकोटबाट सिधै जोडते चाहिँ जोड्ने चाहिँ यो साल मेरो चाहिँ योजना मैले त्यसलाई चाहिँ डिपिआर गर्नुपर्छ भन्ने चाहिँ सोच्नु त्यो यदि भयो भने त्यो जुन चाहिँ चौध किलोमिटर बाटो जस्तो त्यो भैर्यबाट चाहिँ जोड्दै जाँदा त्यो साढे पाँच किलोमिटरमा पुगिन्छ भनेपछि mm. रिडीसम्मको बाटो हाम्रो त्यो पनि आधा घन्टामा भैरन्थानमा छ रिडीबाट भुटोल चाहिँ एक घन्टामा आइन्छ अब रिडी कस्तो ठाउँ हो भने एकदम ठुलो क्याचमेन एरिया हो mm. अब रिडीबाट फेरि यो कालीगनी कोरिडोर बाग्लुङसम्मको बाटो जम्मा पचहत्तर किलोमिटर जस्तो पिस भइसकेको छ लगभग लगभग अब बागलुङ मात्र होइन बागलुङ पर्वत म्याग्दी त्यसपछि मुस्ताङसम्मको बाटो त्यसरी भएर कोरोना नाकासम्मको बाटो अब यो बाटोलाई स्तर उन्नति गर्ने ट्रेड वेको रूपमा डेभलप गर्नुपर्छ है तान्चुने बाटोले हुँदैन mm -hmm. त्यो बाटोले गर्न सक्यौँ भने बागलुङबाट चाहिँ बाग्लुङ र पर्वत म्याग्दीबाट आफ्नो निजी गाडी भयो भने डेढ घन्टा त्यहाँ एक घन्टा त्यहाँ ढाई घन्टामा आउन सक्छन् अहिले के गरेका छन् त भन्दाखेरि यहाँ एक दुईवटा यातायात संस्थानको लापरवाहीले गर्दाखेरि सिन्डिकेटले गर्दाखेरि खालि उहाँहरूको स्वार्थ मात्रै हेर्नुभयो कार्डलिङ गर्ने सिन्डिकेट गर्ने त्यसपछि बन्द गरिदिने गर्दाखेरि के भने त्यो ती तिनवटा जिल्लाको र लघु लघु स्याङ्जाका जिल्लाका त्यसपछि आएर काशी जिल्लाका चारवटा जिल्ला चार पाँच छवटा जिल्लाका चाहिँ के भयो भने तिनीहरू चाहिँ वीरगञ्ज र धाराघाटमा उनीहरूले पाइपऱ्यो जहिले पनि अब व्यापारीलाई त बेच्नु पर्यो सामान छैन अनि उहाँहरू उतैतिर गएपछि यतातिरको हाम्रो व्यापार चाहिँ कप भएको अवस्था चाहिँ छ अब त्यसलाई नै मध्यनजर राखेर अब बिर्गुल जानलाई आठ घन्टा दस घन्टा लाग्छ भने अब बुटुल भैर आउँदाखेरि तिन चार घन्टामा आइपुग्छन् किन जान्छन् त्यहाँ एउटा कुरा तपाईँलाई भन्न अर्को कुरा त्यो बुर्तिबाङ चाहिँ छ त्यहाँबाट रिडीबाट साढे बहत्तर किलोमिटर छ अब बुर्तिङ्बाङ मात्र होइन बुढिङ अब यो जुन चाहिँ पूर्वपश्चिम त्यो मध्य पहाडी राजमार्ग जसलाई पुष्पला राजमार्ग पनि भनिन्छ त्यसपछि बुर्तिबाङबाट एकदमै नजिकै पचास किलोमिटरभित्रमा तिन चारवटा जिल्लाहरू आउँछ एउटा त अब गुल्मीको उत्तरी भाग भयो गुल्मी त अब हाम्रै नै क्याचमिन एरिया हो अर्घाखाँसी uh -huh. हाम्रै भयो रुकुम पूर्वी रुकुम बिचमा रोल्पा पश्चिम रुकुम जाजरकोट सल्यान त्यसपछि आएर डोल्पासम्मको पश्चिम रुकुमबाट जा डोल्पा जाने हो त्यसले गर्दाखेरि छवटा जिल्ला त्यसपछि भएन तपाईँको सुर्खेतसम्मको पश्चिम सुर्खेतसम्मको पूर्वी पूर्वीसम्मको सातवटा जिल्लाको अब यो यता आउँदाखेरि लभग लगभग तपाईँको त्यो पनि त्यही हो बुर्तिमाङबाट चाहिँ ऋणी एक घन्टा डेढ घन्टा त्यहाँबाट भुटर एक घन्टा ढाई घन्टा भयो बुर्तिमाङ त्यसपछि त्यहाँको क्रमशः दुरीको हिसाबले अब पूर्वी रुकुम चाहिँको तिन घन्टा साढे तिन घन्टामा आइपुग्ला त्यसपछि रोल्पाको चार घन्टामा आइपुग्ला पश्चिमको रुकुमको पाँच घन्टामा आइपुग्ला जाजरकोटको छ घन्टामा त्यसरी चाहिँ के भने अब जुन चाहिँ बुटोलको पहिलाको जुन क्याचमिन एरिया छन् जुन ढाँक्रेहरूले घिउ सोडो बगेर आउँथ्यो नि अब ट्रकमा आउने भयो त्यही आउने भयो फेरि त्यसले गर्दाखेरि बुटोलको एकदमै बुटोलको मात्र होइन कि हाम्रो यो क्षेत्रको रूपन्देही जिल्ला कपिलबस्तु त्यसपछि परासी तिनटै जिल्लाको यहाँका उत्पादनहरू त्यसपछि हामीले चाहिँ व्यापार गर्ने व्यवसाय गर्ने इम्पोर्टका सामानहरू त्यसपछि पाहाडमा उत्पादन गरेका सामानहरू जुन चाहिँ हामी तपाईँलाई पहिले मैले चाहिँ एउटा गाई भैसीलाई चाहिँ खुवाउनु पर्ने बाध्य थियो अब सबैको पैसा पर्छ अब त्यो सबै चाहिँ उहाँले उत्पादन गरेका त्यो यहाँ आयो भने मात्रै होइन कि अब व्यवसायिक रूपले चाहिँ अब खेती गर्ने खेती हुने सम्भावना छ उत्पादन चिज यहाँ आउने भयो यहाँको चिज जाने जाने भयो तपाईँलाई एउटा उदाहरण म दिन्छु यस्तो राम्रो प्रोजेक्ट चाहिँ अब हामी कहाँ त बाटो नभएको ठाउँमा पनि पुल बनाउने देश हो हाम्रो होइन यस्तो प्रोजेक्टमा चाहिँ राजनीतिक दलहरूको चाहिँ आँखा चाहिँ किन नखुल्यायो कि तपाईँहरूले खोलाउनु नसक्यो खोलाउनु नसकेको <laughs> <laughs> तपाईँले एकदम ठिक कुरा गर्नुभयो अब विगतमा मैले चाहिँ यहाँ गर्दाखेरि अब यसले चाहिँ के भने राजधानी सरेपछि कति फरक पर्दो रहेछ भने हाम्रो पाउँछ थियो सबलाई चिनाएको थियौँ भाइ साथी थिए भामदेज छेत्री योजना आएको भने ए ल नवराजीले ल्याउनु भयो राम्रो कुरा भयो ल मैले कुनै पनि हालतमा राख्छु भनेर उहाँले पच्चिस लाख रुपियाँ बजेट राखिदिनु भयो त्यो डिपिआर तयार भयो त्यसपछि यो साल हामी जाँदाखेरि दिपल्ट गएँ दिपल्ड जाँदाखेरि गथालिङ हुँदो रहेछ म त राजनीतिक पहुँच भएको मान्छे त होइन तपाईँलाई थाहा छ होइन व्यवसायिक हिसाबले सामाजिक हिसाबले अलिअलि गरिरहेको रा जहाँ पनि राजनीतिक चाहिँ पहुँच चाहिँ रहेछ अब मेरो भएन राजधानीका लागि तपाईँले भवनै पनि दिएको थियो टिकाउन सक्नु भएन कति फरक पर्दैन टिकाउनु त अब हेर्नुहोस् अब हामीले गर्ने हो अब हामीभन्दा माथिल्लो उपल्लोहरूले गरेपछि हाम्रो के लाग्छ र आफूले गर्ने कर्तव्य गरियो नि त्यसमा चा चाहिँ हामीले लभिङ त बुढो उद्देश्य पहिलो लभिङ गरेर बुढो उद्योग नि हो नि त्यसले गर्दाखेरि के छ भने मैले तपाईँलाई भन्न खोजेको यो चाहिँ अब हाम्रो पाउँछ र निकास oh. मैले जहिले पनि भन्ने गर्छु पाउँछ र निकास एकदमै महत्त्वपूर्ण रहेछ मेरो पाउँच पुगेन उहाँहरूबाट निकास भएन त्यसले गर्दा तालमेलै मिल्न सक्छ ताल तर यो साल चाहिँ मैले चाहिँ अब मुख्य यसमा चाहिँ मुख्य भूमिका खेल्ने अब गुल्मी जिल्ला जसलाई प्रतिष्ठित रूपमा धेरै फरक पर्छ बागलुङ जिल्ला अब त्यो जिल्लाका साथीहरूलाई जिल्लाका राजनीतिज्ञहरूलाई समन्वय गरेर यो कुरालाई अगाडि बढ्नु पर्ने एकदम जरुरी छ भने बाटो अब अहिले मरेकदेखि रानीवासदेखि मरेको बाटो यो साल खुल्छ सा, किनभने यो साल पनि पच्चिस लाख रुपियाँ विनोजन गर्नुभएको छ त्यो खुल्ने बित्तिकै हामी सिधै पहिला झुम्साबाट भएर जुन चाहिँ मरेक जानुपर्थ्यो नि अब सिधै हामी चाहिँ भरमथानसम्म पुग्न सक्छौँ त्यसको लागि केही पनि समस्या छैन एउटा ट्र्याक त खुल्छ खोल्छ ट्र्याक मात्रै होइन राम्रै बाटो लभ लभ हामी चाहिँ अहिले पनि म चाहिँ भरमथान जाने गर्छु एक घन्टामा म पुग्छु त्यो बाटोबाट ठिक छ दाजु अब यो विषयमा हामी अर्को अर्को एउटा बस गरौँला अब हामी उद्योगवाणी सङ्घसँगै सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ मतिपुरको प्रसङ्ग मैले अघि ल्याएको थिएँ मतिपुरको पनि हामी अब त्यता नजाउँ अर्को बसाइमा कुरा गरौँला अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ त्यस कारणले तपाईँहरू सत्तरीौँ साण सभा गर्दै हुनुहुन्छ पच्चिसौँ अधिवेशन हुँदैछ भुटोल उद्योगवाणी सङ्घमा यस्तो प्यानलगत ढङ्गले चुनावी प्रतिस्पर्धा यो संसदीय राजनीति जस्तो भयो भनेर पनि कतिपय टिप्पा टिका टिप्पणी गरेका छन् उद्योगिक व्यवसायीहरूको यो सर्वसहमति ढङ्गले अथवा चाहिँ त्यसरी लान सकिन्थेन तिमी पूर्व अध्यक्षहरू चुकेका हुन् <laughs> होइन होइन त्यो नैसर्गिक अधिकार हेर्नु छ यसलाई रोक्न थाम्न सकिँदैन हुँदैन पनि अब जसको जसको जस्तो किसिमको आफ्नो चाहिँ व्यक्तित्व छ चा। <laughs> जसले जसले जस्तो योजना लिएर आयो अब पुरानो इतिहास पनि हेर्नुपर्ने हुन्छ होइन गर्न सक्छ सक्दैन भनेर त्यो त अब मतदाताहरूलाई छोडिदिने कुराहरू हो अब हामीले पहल कदमी गर्छौँ Uh -huh. किनभने अब यो चाहिँ तपाईँको चुनाउ भयो भने प्रतिस्पर्धा चुनाउ पऱ्यो भने केही न केही uh असर पर्छ -huh. अब केही साथीहरू सक्षम साथीहरू चाहिँ बाहिर हुन्छन् होइन कोही साथीहरू चाहिँ भित्री आए पनि त्यो साथीको कमी कमजोरीको महसुसले गर्दाखेरि नभएको हिसाबले पनि uh -huh. केही कुराहरू अगाडि बढाउन नसक्ने संस्थाकै स्पिडमा समस्या पर्न सक्छ त्यसले गर्दाखेरि अब हुँदै नभएपछि त अब यो प्रजातान्त्रिक परिपाटी त छँदैछ नि यो त अन्तिम त्यसलाई त्यसलाई अन्य कुरा चाहिँ लिनु हुँदैन भनेको तपाईँहरू त्यो ढङ्गको सहमति सहकार्यबाट अगाडि लान सक्नु भएन मैले त्यसो नभनौँ न त्यसो भन्नु रिजल्ट आएन होइन रिजल्ट आएन रिजल्ट आएर कोसिस गरेको रिजल्ट आएन अब यहाँ सुन्नुहोस् अब हाम्रो त दायित्व पनि छ नि हाम्रो त अब उद्योडे सङ्घको अब पूर्व अध्यक्षको हैसियतले कसरी कसरी द्रुत हिसाबले अगाडि लाने भन्ने कुरा हो नि होइन त्यसको लागि त के भने लडेर भन्दा पनि फुटेर भन्दा पनि जुटेर सँगसँगै लाँदाखेरि त राम्रो हुन्थ्यो नि त्यसको लागि अब के भने तपाईँले अघि नै एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो अब जुन किसिमको कुराहरूलाई दृष्टाङ्कन गर्नुपर्ने कुराहरू गरेको छैन त्यो बारेमा पनि अब मास्टर प्लानहरू चाहिँ तयार गर्नु पर्थ्यो नि मैले तपाईँलाई अघि नै मेरो दुःखसो पोखेँ अब बुटोल र दोमानलाई पर्यटकीय हिसाब त्यसपछि का उहरू साथीहरूले त्यति ध्यान नदिएको अवस्था चाहिँ भयो त्यो विषय जोडमा परे परेन प्राथमिकतामा परेन अनि अब मोतीपुरको बारेमा हाम्रो सुरेन्द्रजी आइसकेपछि बल्ल चाहिँ मैले अगाडि बढाएर मोतीपुर हामीले चाहिँ गरेको मोतीपुरको बारेमा मैले तपाईँलाई कुरा गर्दाखेरि तपाईँलाई कति मेरो चाहिँ हरियो चाहिँ सुमो गाडी थियो त्यो उद्योडीसँगै गाडी हुन्थ्यो म कतिपल्ट गएछु र कति छ त्यस बेलाको राजनैतिक सङ्क्रमण भएको अवस्थामा कसरी मैले चाहिँ ह्यान्डल गरेँ होला कहिले कसैले औँला उठाउन सकेन सबै राजनीतिक दल सबै पक्षहरूलाई सहकार्य गर्दै अगाडि बढाएर हामीलाई दिए हो सरकारले तर त्यसोलाई चाहिँ के हो भने अब हामीहरू त्यो फटाइ राजनीति नगर्ने त्यसको फाइदा लिन नखोज्ने हामीलाई नि गर भनेर आएको हो थ्री पीको अनुसार आएको तर के भने अब हामीले थोरै थियो जग्गा चाहिँ त्यति थिएन होइन दुई सय दुई सय अडतिसारकै कुरा त्यो पछिको कुरा अर्कै हो हामीले सुरुवात गरेको दुई सय अडतिस बिघा भने कम चाहन्छु नि होइन यो, यो दे अब दुई क्षेत्र जम्मा तिस बिघाको भने दुई सय अडतिस बिघा त योभन्दा त धेरै भयो नि त्यसले गर्दाखेरि अब हामीले नबुझेको सन्दर्भ पनि भयो अब त्यसमा के भयो भने अब कहाँ हामीले लगानी गर्न सक्छौँ अब पीको आधारमा अब एउटा पक्ष त पी हामी पनि लगानी पनि गर्नुपर्छ त सरकारले त के भने सरकारको लगानी सरकारको योजना अब कार्यान्वयन मात्रै गर्ने पछि तर हामी रहेछौँ अब हामीले के सोच्यौँ भने हामीभन्दा त औद्योगिक व्यवस्थापन लिमिटेड चाहिँ अझ ऊ छ भनेर हामी दियौँ त्यो गरेपछि एकदम खिचेर नत्र होइन भने मैले जुन चाहिँ दुई वर्ष तिन वर्ष जुन किसिमको लहर चाहिँ सरकारसँग त्यो त्यसको चाहिँ स्वीकृति मैले लिएर आएको थिएँ त्यो अनुसार हामीले गरेको भयो अहिलेसम्म त्यो कुराहरू फत्तै भइसक्यो अहिले जुन चाहिँ यहाँको स्थानीयहरूले उद्योग राख्नुको लागि जुन जग्गा चाहिँ यहाँको जग्गा निकै महँगो छ अर्को चाहिँ यो प्रदूषणको हिसाबले वातावरण हिसाबले चाहिँ उद्योग राख्न सकिन्न भौतिक कुरा आधार नभएको ठाउँमा त्यहाँ भएको त धेरै राम्रो हुन्थ्यो नि अहिले पनि हामीलाई जिम्मा लगाइदियोस् धेरैको त होइन दुई सय अडतिस बिग्रेको जग्गाको जिम्मा लगाइदियो भने अब त्यो यो जुन अहिलेको समस्या छ यो कसले ओगडेको छ जग्गा त्यो त राज्यले मिलाएर दिन त्यो मिलाएर दियो भने अथवा हामीलाई जे जति छ नभएको जग्गा हामीलाई दियो भने हामीले दुई तिन वर्षमा त पुरा चाहिँ हामीले अब अन्त्यमा बुटौल उद्योगवाणीसँगको यो अधिवेशनलाई लिएर कैयौँ व्यवसायीहरूले चाहिँ निकै गाह्रो भएर निर्णय गर्न सक भएर मिलेर आइदियो हुन्थ्यो सबै उस्तै साथीहरू छन् भन्ने ढङ्गका पनि प्रतिक्रियाहरू सोसियल मिडियामा पनि देखिन्छ भेटघाट गर्दा गर पनि देखिन्छ पूर्व अध्यक्षका हिसाबले त्यस्ता मतदातालाई यहाँको अपिल चाहिँ के छ यहाँको आग्रह uh -huh. आग के छ यसो छ अब मैले एकदम स्पष्ट रूपमा भन्छु व्यवसायकरण हुनुपर्छ भनेर आज उठाउने हामी व्यवसाय नै हो अब तपाईँको दुई हजार छ्यालिस साल दुई हजार बैसठ तिसको जनआन्दोलन यो सबै गर्दाखेरि के अरे मान्छेहरूले यता व्यापार पनि गरेका छन् ठेक्का पनि गरेका छन् सामाजिक क्षेत्र पनि गरेका छन् राजनीतिक पनि गरेका छन् त्यसले गर्दाखेरि व्यवसाय पूर्ण रूपले व्यवसाय गरेन राजनीति क्षेत्र पनि अधुरो रह्यो व्यापार व्यवसाय पनि अधुरो रह्यो जुन त्यसैमा डेडिकेटेड त्यसले गर्दाखेरि त्यस्तो पक्षधर जसले चाहिँ खालि व्यापार व्यवसायको मात्रै प्रबन्धनको लागि कुरा गर्छ विकास विस्तार र विविधकरणको लागि कुरा गर्छ त्यस्तो पक्षहरूलाई मत दिनुपर्छ भन्छु मैले है अब आफ्नो सेक्टरभन्दा बाहिरका कुराहरू गरेर अधिकारै नभएको कुराहरू गरेर होइन त्यसपछि तपाईँको गरि नसक्ने कुराहरू सपना देखाइदिएर त हुँदैन वास्तविक धरातलीय हिसाबमा हाम्रो सेक्टरमा पनि काम गर्नुपर्दा धेरै छ नि धेरै छैन र अहिले कति समस्या छ ब्याङ्क ब्याजको कुराहरू गर्नुहोस् अब हिजोको सरल अवस्था हुँदाखेरि पोइन्ट टु थ्री पर्सेन्ट बेस रेटमा चाहिँ प्रिमियम जोडेर चाहिँ लिन्थ्यो भने अहिले झन् यो चाहिँ अप्ठ्यारो परेको बेलामा चार पाँच पर्सेन्ट छ पर्सेन्टसम्म लिएन निर्म प्रिमियम लिएन अब त्यस्तै तपाईँको बिमामा अहिले प्रति हजार पहिला एक रुपियाँभन्दा कम हुन्थ्यो अहिले त्यो चाहिँ तपाईँको चार रुपियाँभन्दा बढी छ प्रति हजारमा अब यस्तो स्थितिमा कर्पोरेट हिसाबले जुन किसिमको शोषण गरेर आएको छ त्यो जल्दा बल्दा व्यवसायीहरू ब्याङ्किङ क्षेत्रका व्यवसायीहरू त्यसपछि बिमाका सम्बन्धी व्यवसायहरूले त्यसका निकायहरू त्यसको जो चाहिँ नियन्त्रण गर्ने निकायहरू बिमा समिति भनौँ राष्ट्र ब्याङ्कका नजरमा खुवाछन् गरेका त्यहीमा त तपाईँहरू जस्ता सङ्घ संस्थाहरूको आवाज बुलुन्त हुनु पर्यो त्यही त त्यही त त्यसमा चाहिँ के भने हाम्रा बिग हाउसेसका साथीहरू छन् त्यसमा हो, हो अब तिनीहरूका व्याप तिनीहरूकै व्यापार छन् तिनीहरूकै उद्देश्य छन् तिनीहरूले इम्पोर्ट गर्छन् तिनीहरूकै जलविद्युत छन् तिनीहरूकै ब्याङ्क छ तिनीहरूकै बिमा छन् सबै कुरा त उनीहरूको छ नि अनि के भने सहिलो तरिकाले दोहन गर्ने चाहिँ के हो त भन्दाखेरि यही हो व्यापार गर्दाखेरि निश्चित चाहिँ कमाई मात्रै हुने भयो भन्दाखेरि बिमा र ब्याङ्क भनेर त व्यापक भयो नि होइन त्यसरी चाहिँ दोहन गरेको स्थिति छ त्यसमा चाहिँ के भने नेपाल सरकारले विगतमा सबैलाई सबै सेक्टर दिनु हुँदैन है भनेर चाहिँ कन्ट्रोल गरेको थियो नेपाल सरकारले तर पछि कसरी चाहिँ त्यो दियो होइन यो अब सङ्क्रमणकाल अवस्था भयो अब सरकार चलाउनु पर्ने पार्टी चलाउनु पर्ने उनीहरूलाई पनि पैसा चाहिने होइन अहिले धेरो पत्र पा, बोर्ड चाहिँ एउटा मात्रै थियो अहिले कतिवटा चाहिँ भन्नुहोस् न त्यसले चाहिँ नियन्त्रण गर्छ त्यसले त विजलन ल्याउने आर्थिक मन्दीका कारणले कैयौँ व्यवसायीहरूले आत्महत्या गरेको घर छोडेर हिँडेको सम्पर्कविहीन भएको मेन्टल्ली टर्चर भएर चाहिँ मानसिक रूपमा चाहिँ अस्वस्थ भएका कैयौँ व्यवसायीहरू छन् ती व्यवसायका अगाडि तपाईँहरू त उद्योगिक व्यवसायका नेता भनेर परिचय दिने पनि त अप्ठ्यारो स्थिति छ नि त होइन होइन तपाईँलाई मैले एकदमै स्पष्ट रूपमा भने अब पहुँच र निकास उद्योग उद्योगवाडीसँग भुटोलको कति पहुँच अब त्यसको लागि के अरे रूपले जाउनु त अरू केही नभए पनि हामी रूपन्दे क्षेत्र नभए भुटोल क्षेत्रका यो चाहिँ चार पाँचजनावटा जुन चाहिँ व्यवसाय संस्था हामी एउटै चाहिँ धरातलमा जाउँ न एउटै बुलन्द आवाज गरौँ न यस्तो विषयमा त जानुपर्छ नि धेरै किसिमको समन्वय गर्न खोजेँ मेरै अध्यक्षताकालमा पनि एउटा समिति नै गठन गरिदिएँ मैले त्यो जति पनि साथीहरू छन् जति पनि अरू व्यवसाय संस्थाहरू छ साथीहरू एउटा समन्वय समिति चाहिन्छ है हाम्रो आवाज एउटै हुनुपर्छ सरकार र स्थानीय विकासको लागि सरकारसँग लड्ने नीति नियमको बारेमा हामीले कुरा गर्ने समर्थन गर्नु भने समर्थन गर्ने स्थानीय विकासको लागि पुरातार विकासको लागि हामी एक हुनुपर्छ भनेर समिति नै गठन गराएको थिएँ मैले तर तपाईँहरू पोलिटिकल रूपमा विभक्त हुनुभयो त्यस कारणले स्ट्रा हुन सकेन भन्ने आरोप छ मैले त्यही भन्नु खोजेँ तपाईँले व्यवसाय हिसाबले मात्रै चिन्तन गरेको भए केही पनि फरक पर्दैन थियो मिसनले काम गर्थ्यो अब व्यवसायिक बाहेक पनि अब राजनैतिक हिसाबले पनि त्यो चाहिँ त्यसमा संलग्न भने आफ्नो चाहिँ पुष्प चाहिँ ल्याउने कुराहरू तपाईँलाई एउटा मैले चाहिँ एउटा अनुभव सुनाउँछु बाबुराम प्रधानमन्त्री हुँदाखेरि जुन यो चाहिँ सङ्घीयताको कुराहरू आइरहेको थियो हामीले लुम्बिनी एक प्रदेश हुनुपर्छ भने सबै संस्थालाई एउटै छाना मुनि राखियो चौध गते घोषणा हुने तेह्र गते एकजना साथीले एकजना साथीले ए यो छोडौँ यो केही हुनेवाला छैन निय। भनेर उहाँ हामी बसेको अनसनमा बसेको रिले अनसनमा थियो उहाँले चाहिँ त्यो उट्काउनु भयो अनि पछि बुझ्दै जाँदाखेरि त के भने अब योभन्दा ठुलो महान उहाँहरूको के मुस्ताङ बेलियादेखि मुस्ताङ छ एउटै प्रदेश हुनुपर्छ भने नारा उठाइदिनु भयो त्यो कुरा उहाँले ल्याउनु भए हुन्थ्यो ल है हु। हाम्रो यो अभियानले मात्रै पुग्दैन भनेर भने भन्नुभयो हुन्थ्यो त्यो सम्भवै थिएन किनभने हामीले अध्ययन गरेका थियौँ विश्व ब्याङ्कले एउटा चाहिँ तपाईँको एउटा तथ्याङ्क चाहिँ ल्याएको थियो त्यसमा चाहिँ के भने बालुङको पश्चिम गलकोट एरियादेखि पश्चिम बुटुल त्यो जुन पानी ढालको हिसाबले प्रदेश चाहिँ हुनुपर्छ पानी ढालको हिसाबले अनि बुटोल चाहिँ केन्द्र हुनुपर्छ भनेर चाहिँ एउटा चाहिँ तथ्याङ्क चाहिँ थियो बैसठी त्रिसठ चौसठी सालमा त्यो बैसठी त्रिसठीको उ भइसकेपछि त्यसपछि यो प्रदेश चाहिँ गठन गर्ने कुराहरू आएको थियो नि त्यो ल्याएको अब त्यो आधार हामीले बुझाएको थियौँ अनि अब त्यो चाहिँ के भने अब बेलियाबाट त्यहाँसम्म गर्ने भन्ने कुरा होइन अब चौधवटा भनिरहेको ठाउँमा डुम्बन्दी अञ्चललाई मात्रै अचुल्न एउटा राख्न पाए कति हुन्थ्यो uh -huh. यस्ता यस्ता त्यो साथीहरूको के भने कारणले होइन पृष्ठपोषक के हो उनीहरूले गर्न खोजेका के हो त्यहाँ के भने अब त्यो एउटा मात्रै थिएन त्यसबेला माओवादीको माओवादीका कोही साथीहरू त्यसमा हामीसँग संलग्न हुनुभयो उहाँहरूको त्यस लक्ष्य थिएन उहाँहरूको त के अरे जाति आदोलन गर्ने भनेको थियो तर उहाँहरूलाई पनि मनाएर त्यो एउटै समाजमा मञ्चमा बस्यो तर एकजना साथीले अब कुन हिसाबले उहाँले चाहिँ गर्नुभयो भने भत्ता हुङ्ग गर्नुभयो अब त्यो यदि हामीले गर्न सकेको भए भुटोलले राजधानी हुन्थ्यो बुटोल एउटा प्रदेश यो लुम्बिनी एउटा प्रदेश हुनसक्थ्यो होला होइन र त्यसले गर्दाखेरि के भने अब यसको लागि यो क्षेत्रको विकासको लागि अहिले पनि भविष्यको लागि यसलाई अ राख्नको लागि यसको विकास निरन्तर गर्नुको लागि अझ पनि सामान्य हुनुपर्ने छ भन्ने कुरा चाहिँ मेरो छ अब अध्यक्षका दुईजना प्रतिस्पर्धी हुनुहुन्छ जसको नेतृत्वमा आए पनि अब आउने साथीहरूले उद्यवाडेश्वको नेतृत्व गर्ने साथीहरूले गर्नुपर्ने काम एक दुई तिन के हो बुँदागत रूपमा मात्रै हामी अन्तिममा छौँ एउटा कुरा त के भने उद्योगको क्रियाकलापलाई अझै बढाउनु पर्ने हुन्छ सशक्तिकरण गर्नुपर्छ स्ट्रेन्थ एकदमै सशक्तिकरण गर्नुपर्ने हुन्छ धेरै कुराहरू ल्याक्सेसहरू छ अब तपाईँको आइएसओ पनि मेरिपालामा मैले ल्याएको मेरो पाला नभन त्यस बेला ल्याइयो त्यो आवश्यकता थियो ल्याइयो जसले गर्दाखेरि एउटा चाहिँ मूलधारा चाहिँ छ अब पहिलाका जुन चाहिँ राम्रा पक्षहरू छ त्यो पक्षलाई चाहिँ अगाडि बढाउने त्यसपछि अहिलेका जुन चुनौतीहरू छ सबभन्दा खर चुनौती चाहिँ के छ भने ब्याङ्कको ब्याज र बिमाको र सरकारी निकायले दर्ता र नवीकरण गर्दाखेरि दण्ड जरिवाना गर्ने निकै धेरै छ अब यो तपाईँको मालपुत कार्यालयले जग्गा बेचे सर थिो राख्दाखेरि त्यो पैसा लिनुपर्ने जन्मिस र मालपत घर लिनुपर्ने आवश्यक छ र छैन नि होइन उहाँहरू त खालि साथी मात्रै ल भाइ ब्याङ्क उसको चाहिँ एउटा चाहिँ ब्याङ्कलाई एसुरेन्स गर्नलाई गरिदिनु त होइन र त्यसको लागि पनि अब त्यत्रो पैसा लिइदिने अनि त्यसमा पनि के छ भने तपाईँको दस करोडभन्दा पछि त्यहाँ तल्लोको चाहिँ सामान्य चाहिँ तल्लो र मध्यम वर्गको लागि चाहिँ त्यो पैसा त्यसरी टोकिया छ था। मलाई थाहा छैन पन्ध्र लाख पन्ध्र करोड जति भयो पन्ध्र करोडदेखि माथि भएपछि यति पैसा भने फ्लाइट गरिदिएछ त्यसमा त के भने मर्ने त तल्लो भयो नि एक लाख लिने एक करोड लिनेलाई त मर्का पऱ्यो नि oh, okay. त्यसलाई प्रश्न हिसाब जाने भयो अनि त्यसपछि त्यो फ्लाइट गरिदिएछ त्यसले गर्दाखेरि यस्तो नियम नीतिको एकदमै विरोध गर्नुपर्ने हुन्छ किनभने त्यसमा प्रत्यक्ष रूपमा अहिले चाहिँ यो चाहिँ कम्पिटिसन उसमा व्यापार नभएकोबाट व्यवसाय नभएको मुना मुनाफा नभएको सस्टेन हुनुपर्ने चाहिँ अवस्थामा होइन यस्ता खालका नीतिगत कुराहरू एकदम ल्याउनु पर्ने जरुरी छ एकदम ल्याउनु पर्ने कुराहरू छ अब हामीले चाहिँ खालि व्यवसायलाई मात्रै अब अकुत सम्पत्तिकोमा एकदम धेरै पर्सेन्टेज नफाएर अनि सरकारले नि त्यसो गरिरहेको छ त ब्याङ्कले त्यसो गरिरहेको छ नि ब्याङ्कको अहिले ब्याङ्क ब्याङ्कको अहिले कस्ट अफ फन्ड पनि बढी छ त्यसपछि यिनीहरूलाई अब यो यस्तो सङ्क्रमण समयमा यिनीहरूले चार पाँच पर्सेन्ट छ पर्सेन्टसम्म चाहिँ यिनीहरूले चाहिँ प्रिमियम लिनुपर्ने के आवश्यक हो यो मौकाको फाइदा उठाएको होइन त्यो हाम्रो सबै निकायहरूले के हेरिरहेको थियो त्यसमा चाहिँ जोड पुऱ्याउनु पर्ने पर एकदमै जरुरी छ यो कलेक्टिभ रूपमा अब हाम्रो संस्था चाहिँ अब हाम्रो मौ संस्था भनौँ नेपाल उद्योग वाणिज्य महासङ्घ लगायत सबैको समन्वय गरेर त्यो चाहिँ त्यसलाई भुटोलबाट नै सुरु गर्नुपर्छ भन्ने मेरो चाहिँ भनिरहेको छु हस् निकै महत्त्वपूर्ण विषयमा समाज विषयमा कुराकानी गरियौँ यसका लागि हाम्रो स्टुडियोसम्म आइदिनु भयो बुटोलो दुवाणीसँगका पूर्व अध्यक्ष आदरणीय नवराज श्रेष्ठजीलाई हार्दिक धन्यवाद छ धन्यवाद है मेरो पनि राख्ने मौका दिनुभयो यसको लागि म आभार छु आदरणीय दर्शक महानुभावहरू हामीले दिनजेल कुराकानी गऱ्यौँ बुटोलो दुवाणी सङ्घको सत्तरीयौँ वार्षिक साँठ सभा तथा पच्चिसौँ अधिवेशनका सन्दर्भमा केन्द्रित रहेर यो विषयमा कुराकानीका लागि हामीसँग बुटोलो दुवाणीसँग पूर्व अध्यक्ष नवराज श्रेष्ठ हुनुहुन्थ्यो उहाँको अनुभव उहाँका विचारहरू हामीले राख्यौँ यो सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ फेरि अर्को बसाइमा यस्तै नयाँ विषयवस्तु र प्रसङ्गसहित उपस्थित हुनेछौँ तबसम्मका लागि हामी सबैलाई आज्ञा दिनुहोस् नमस्ते